नमस्कार तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट म गोविन्द चपगाई आज मिति विक्रम सम्म 2079 साल असार 26 गते आइतबार इस्वी सम्म 2022 जुलाई 10 तारिक विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर विभिन्न नेताहरूको भनाई स्वास्थ्य सम्बन्धी जानकारी मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं कृपया समाचार समय अवधि सम्म हामी सँगै रहनु होला आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट बिहान 9 बजेदेखि दरवाजा खोलामा फसेका महिलालाई प्रहरीले गरे उद्धार निरन्तरको वर्षाका कारण राप्ती गाउँपालिकाका केही वडा डुबानमा नाइरोबी फ्लाई जातको किराको देखिने क्रम बढे पनि डराउनु पर्ने अवस्था नरहेको डाक्टरको भनाई हिलो र धुलाले गर्दा राहदानी बनाउन उस्तै सकस मल आउने टुङ्गो नलाग्दा अन्यलमा परे किसानहरू प्रदर्शनकारीले निवास घेरेपछि भागे श्रीलङ्काली राष्ट्रपति संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमको उद्घाटन कसैलाई प्रधानमन्त्री बन्छु भनेर भन्न नजाने तर पदको लोप पनि नभएको अध्यक्ष नेपालको भनाई राष्ट्रिय शोकको दिन मधेस प्रदेश सभाको बैठक विपक्षीले गरे बहिष्कार मध्यरातमा आज्ञा समूहले ब्याङ्कको ढोका फुटाए काठमाडौँ महानगरको बजेट पारित हिरोइन बनाइदिने भन्दै बालिकालाई भारतमा 30,000 बिक्री महिला सहित 2 पक्राउ आबेको निधनमा नेपालमा पनि राष्ट्रिय शोक मनाइयो जबरजस्ती करणी मुद्दामा फरार शिक्षक पक्राउ श्रीमतीको हत्या गरेको अभियोगमा पक्राउ थप 102 संक्रमण पुष्टि सक्रिय संक्रमितको संख्या 600 नाग्यो र कश्मीरमा बाढीका कारण 16 मृत्यु 40 बेपत्ता अब सुन्नुहोस् पूरा समाचार दाङको देउखुरी भएर बग्ने दरवाजा खोलामा फसेका महिलाहरूलाई प्रहरीले उद्धार गरेको छ 16-17 समूह भएर त्रिशक्ति सामुदायिक वन क्षेत्रमा च्याउ खोज्न गएका बेला खोलामा बाढी आउँदा उनीहरू फसेका थिए राजपुर बेला गाउँपालिका वडा नम्बर 2 चम्फाका स्थानीय महिलाहरू च्याउ खोज्न जङ्गल गएर फर्किने समयमा रसरी र मारारी खोला मिलेर बनेको सोमैथान नजिक रहेको दरवाजा खोलामा 17 फसेका हुन् रातिदेखि पानी परिरहेको थियो च्याउ उम्रेका होलान् भन्ने लागेर खोज्न नजिकैको जङ्गलमा च्याउ खोज्न गएकाहरू खहरे खोलामा फसेको अञ्जना बिकले जानकारी दिनुभयो खोलाको दूरी लामो भएको पानी परिरहेको र खोला पार गरिहालिन्छ भनेर खोलामा पसेकामा 81 भेल आएपछि खोलामा फसेको अञ्जनाले बताउनु भयो उनीहरू हिजो बिहान 9 खोलामा फसेका थिए हिजो रातिदेखिको अविराल वर्षाका कारण दाङको राप्ती गाउँपालिकाका केही वडा डुबानमा परेका छन् वर्षाले वडा नम्बर 6 पत्थर गढवा निवासी भोसु चौधरी र बहादुर चौधरीको कच्ची घर डुबानमा पारेको छ त्यही ठाउँमा रहेको 6 नम्बर वडा कार्यालय पनि डुबानको जोखिममा रहेको छ चारैतिर बाढीले घेरेको छ सानो नदीमा आएको बाढीले वडा कार्यालय डुबानको जोखिममा रहेको वडा अध्यक्ष दीपक कुमार चौधरीले जानकारी दिनुभयो वडा नम्बर 7 मिलनचोकी स्थित नवीन चौधरीको किराना पसल र त्यही ठाउँ निवासी श्याम सुवेदीको किराना पसलमा पानी पसेको छ यस्तै रातिदेखि परेको अविराल वर्षाका कारण आएको बाढीले भर्खर लगाएको धान बाली मकै र तरकारी बाली समेत डुबानमा परेको छ केही ठाउँमा सिँचाइका लागि बनाइएको संरचनामा समेत क्षति पुगेको स्थानीयले बताएका छन् यसै गरी देउखुरीमा बन्दै गरेको गढवा राजपुर हुलाकी सडक तथा कलभटमा पनि क्षति भएको छ राजपुर गाउँपालिका वडा नम्बर 2 मटेरियामा रातभरि परेको पानीले निकास नपाउँदा सडक र कलभट भत्किएको स्थानीय ऋषि घिमिरेले जानकारी दिनु भएको छ सडकमा क्षति भएर गढवा राजपुर आवागमन रोकिएसँगै राजपुरबाट दुध बेच्न गढवा लमै आउने किसानहरूलाई समस्या भएको छ नाइरोबी फलाई जातको किरा देखिने क्रम बढे पनि डराउनु पर्ने अवस्था नरहेको डाक्टरहरूले बताएका छन् अहिले नेपालमा पूर्वी भेग तथा पश्चिमको कञ्चनपुरमा यो जातको किरा देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको किटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो काठमाडौँको सिभिल अस्पतालमा यो किराका कारण संक्रमित भएका 2 उपचार गरिएको छ दाहालका अनुसार गएको वर्ष पनि यो किराको संक्रमणका कारण 3-4 बिरामी भेटिएका थिए यो किरा बाहिरबाट आएको नभई यही उत्पादन भएको किरा हो यो किराले लामखुट्टे जस्तो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नसार्ने र जनस्वास्थ्यमा ठूलो रूपमा संक्रमण नल्याउने उहाँले बताउनु भयो मानिसको शरीरमा आएर बस्ने र मानिसले किरालाई हातले फाल्दा किरामा थिचिन गई रस निस्किन्छ त्यो रसमा रहेको पेडेरिन तत्व एसिडले छालामा संक्रमण गराउँछ त्यहाँ किरालाई शरीरबाट सजिलै फाल्न सक्ने हो भने संक्रमण नहुने विज्ञहरूले बताउँदै आएका छन् एसिड छालामा लागेपछि 24 घण्टा भित्रमा छाला रातो हुने बिबिरा आउने जनै खटिरा आउने चिलाउने
जस्ता लक्षण देखिने महाशाखा को किट जान्ने शाखा प्रमुख डाक्टर दाहालले जानकारी दिनुभयो। लक्षण देखिएकाहरू मध्ये पनि धेरैलाई आफै सन्चो हुने र सन्चो नभए नजिकैको स्वास्थ्य संस्थामा उपचारको लागि जानुपर्ने हुन्छ। प्राय जसो सडे गलेका खानेकुरा, मरेको जनावर र फोहोर मैला भएको ठाउँमा यस्तो किराको जोखिम हुने गर्दछ। त्रिपुरेश्वरमा रहेको राजधानी विभागको भवन नयाँ र भव्य रहेको छ, तर त्यो भव्य भवन अगाडिको बाटो भने पानी परेपछि हिलाम्य हुन्छ र घाम लाग्दा धुलाम्य हुने गरेको छ। त्यही हिलो र धुलो छल्दै दैनिक हजारौं सेवाग्राही कार्यालयको बाहिर भित्र गरिरहेका हुन्छन्। बिहान 7 बजे नै विभागमा आइपुग्छन् र पालो कोर्छन्। छिट्टै आएर लाइनमा बसे चाँडै पालो आउला र घर फर्किन पाइएला भनेर लाइनमा बस्नु पर्ने हुन्छ। यही सोचेर रुद्रपुर कपिल वस्तुका गोपालजी चौधरी पनि बिहान चिया मात्रै पिएर 8 बजे विभागमा आइपुग्नु भयो। उहाँलाई के थाहा कुन लाइनमा लाग्ने हो भन्ने, किनकि त्यहाँ एउटा मात्र लाइन हुँदैन, एउटा मात्र गेट हुँदैन, मुख्य दुईटा गेट छन्। भित्र छिर्ने, भित्र छिरिसकेपछि 4 वटा लाइन हुन्छन्। रुजुको लागि प्रतीक्षा गर्ने लाइन, रुजु गराउनको लागि लाइन, केही बिग्रियो या सच्याउनु पर्ने भयो भने लाइन, राहदानी लिने लाइन, फोटो खिच्ने औठा छाप लगाउने बायोमेट्रिकको लागि लाइन, कति हो कति। असार 16 गते राहदानी विभागमा भेटिनु भएका गोपालजी चौधरी त्यसको 1 हप्ता अगाडि पनि विभाग पुग्नु भएको रहेछ। त्यो दिन प्रमाण पत्र रुजु गर्ने, बायोमेट्रिक र पैसा बुझाउने काम भयो, तर त्यो काम गर्न पनि उहाँले निकै दुःख पाउनु पर्यो। त्यो दिन यस्तो दुःख भएको थियो नि मलाई, म त बिहानै आएर अगाडिको गेटमा उभिएको, 2 घण्टा पछि मात्रै थाहा भयो रुजु काम गर्ने यता हुँदो रहेछ, फेरि अर्को लाइनमा लाग्नु पर्यो। उहाँले आफ्नो अनुभव सुनाउनु भएको छ। रोपाईको मौसम घर्किने लाग्दा वर्षाका किसानले अझै युरिया मल पाएका छैनन्। कतिपय किसानले मलका अभावका कारण असारको अन्तिम सातामा पनि रोपाई गर्न सकेका छैनन्। किसान संघ वर्षाका अध्यक्ष असरफी शाहले असार मसान्तसम्म मल आइसक्ने आशामा आफूहरू बसे पनि अब साउन 15 सम्म पनि मल नआउने सम्भावना भएपछि यस वर्ष समयमै धान बालीमा युरिया मल छर्न नसकिने सम्भावना देखिएको बताएका छन्। हामीलाई सुरुमा असार मसान्तसम्म मल आइसक्ने आश्वासन कृषि सामग्री कम्पनीले दिएको हो। उनले भने तर अब साउन 15 सम्म पनि मल आउने टुङ्गो नलागेपछि हामी मारमा परेका छौँ, मल अभावमा यस वर्ष धानको उत्पादन नै घट्ने सम्भावना रहेको छ। कृषि सामग्री कम्पनीले भने युरिया मल आउने अझै टुङ्गो नलागेको जानकारी दिएको छ। कम्पनीले टेन्डरसँग खरिद गर्ने र भारतसँग G2G प्रक्रियाबाट ल्याउने गरी दुवै खाले मलको अझै टुङ्गो लागेको छैन। कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख चन्द्र प्रसाद चम्लागाईका अनुसार कम्पनीले ग्लोबल टेन्डरबाट खरिद गर्न लागेको 30,000 मेट्रिक टन युरिया र 40,000 मेट्रिक टन डिएपी मल अझैसम्म भारतको कोलकाता बन्दरगाहसम्म आइपुगेको छैन। सिङ्गापुर कम्पनी ठेकेदार रहेको यो मल अझै समुद्री मार्गमै रहेको उनले बताएका छन्। ठेकेदार कम्पनीका प्रतिनिधिले दिएको जानकारी अनुसार इजिप्ट र ओमानबाट मल बोकेर कोलकाताका लागि आउँदै गरेको पानी जहाज अझै पनि समुद्री मार्गमै रहेको छ। उनले भने साउन 15 सम्म कोलकाता आइपुग्ने अनुमान गरिएको मल, त्यसपछि कुनै बाधा अवरोध वा प्राकृतिक समस्या आइ नपरे साउन 15 सम्म नेपाल आइपुग्नेछ। हाल किसानलाई युरिया मल अति आवश्यक रहेको र कम्पनीसँग यो मलको मौजदात शून्य रहेकाले प्रतीक्षा गर्नु बाहेक आफूसँग कुनै उपाय नरहेको उनले बताए। भारतसँग G2G प्रक्रियाबाट ल्याउने भनिएको युरिया मलको सम्बन्धमा पनि आफूले तत्काललाई यकिनका साथ भन्न नसक्ने चम्लागाईले जानकारी दिए। यो मल ल्याउने कुरा अझै पनि प्रक्रियामै छ। उनले भने असार अन्त्यसम्म आइपुग्छ वा थप समय लाग्छ तत्कालै भन्न नसकिने उनको भनाइ रहेको छ। श्रीलङ्कामा प्रदर्शनकारीहरूले राष्ट्रपति गोताबाया राजापाक्षेको निवास घेराउ गरेपछि राष्ट्रपति राजापाक्षे भागेका छन्। फ्रेन्च न्यूज एजेन्सी एएफपीका अनुसार कोलम्बो स्थित राजापाक्षेको निवास प्रदर्शनकारीहरूले घेरेपछि उनी भागेका हुन्। श्रीलङ्कामा आर्थिक संकट गहिरिँदै जाँदा हिजो शनिबार राजधानी कोलम्बोमा विशाल प्रदर्शन गरिएको थियो। प्रहरीले भीडलाई तितरबितर गर्न अश्रु ग्यास प्रहार गरेको संचार माध्यमहरूले जनाएका छन्। यस लगत्तै राष्ट्रपति राजापाक्षे सरकारी निवास छोडेर भागेको समाचार आएको हो। आर्थिक संकटमा परेको श्रीलङ्कामा निरन्तर सरकार विरोधी प्रदर्शन हुँदै आएको छ। राजनीतिज्ञहरूले अर्थतन्त्रलाई राम्रोसँग सञ्चालन गर्न नसकेको भन्दै उनीहरू प्रदर्शनकारीको निशानामा पर्दै आएका छन्। प्रदर्शनकारीहरूले भने राष्ट्रपतिको राजीनामा माग गर्दै आएका छन्। प्रदर्शनकारीहरूले यसअघि पनि विभिन्न राजनीतिक दलका नेताहरूको निवास घेराउ गर्नुका साथै केही नेताका घरमा आगजनी समेत गरेका थिए। प्रदर्शन चर्किँदै गर्दा महिन्द राजापाक्षेले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि अनिल विक्रमासिंह प्रधानमन्त्री बनेका छन्। राष्ट्रिय युवा परिषदद्वारा आयोजित संघीय नमुना युवा संसद अभ्यासको उद्घाटन भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले हिजो एक कार्यक्रमका बीच सो कार्यक्रमको उद्घाटन गरेका हुन्।
नेकपा एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपाल ने आफूलाई प्रधानमंत्री बनाइदिन भनेर कसै कहाँ नजाने बताएका छन्। त्यस्तै उनले स्थानीय तह निर्वाचन में केही बेफाइदा र कमी कमजोरी रहे पनि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन में पनि पांच दलीय गठबंधन कायमी रहने दावी गरेका छन्। समाजवादी प्रेस संगठन रूपन्देहीले हिजो शनिबार बुटवल में आयोजना गरेको पत्रकार सम्मेलन में पूर्व प्रधानमंत्री समेत रहेका एकीकृत समाजवादी का अध्यक्ष नेपालले गठबंधन सरकार बनाउने बेलामा आलोपालोमा आफूलाई प्रधानमंत्री बनाउने सहमति भएको संकेत गरेका हुन्। यद्यपि दलीय गठबंधन राजनीतिक मात्र नभएर विश्वासको संगम भएकाले पदका लागि आफूले मरिहत्ते नगर्ने उनको भनाई रहेको छ। कसैलाई प्रधानमंत्री बन्छु भनेर भन्न पनि नजाने, पदको लोभ पनि नगर्ने उहाँको भनाई रहेको छ। अहिले सरकारमा कसरी जाने भन्ने भन्दा पनि निर्वाचनमा कसरी जाने भन्ने तयारी आवश्यक रहेको उनले जानकारी दिए। अहिले सरकार भन्दा पार्टी विस्तार, संगठन निर्माण, जनताको जनजीविका परिवर्तन आफ्ना लागि महत्त्वको विषय भएको उनले बताएका छन्। संघीय सरकारले राष्ट्रिय शोक घोषणा गरेको दिन प्रदेशसभा बैठक राखेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नेकपा एमालेका सांसदहरूले मध्य प्रदेशको बैठक बहिष्कार गरेका छन्। हिजो शनिबार बैठक प्रारम्भ भए लगतै लोसपा र एमालेका सांसदहरूले नेपाल सरकारले शोक मनाउने निर्णय गरिसकेको अवस्थामा पनि बैठक बोलाइएको बताउँदै उनीहरूले बैठक बहिष्कार गर्ने घोषणा गरेका हुन्। बैठक सुरु भए लगतै लोसपा सांसद परमेश्वर शाह र उपेन्द्र महतो, नेकपा एमालेका सांसद किशोरी शाह कमलले शोक घोषणा गरेका दिन बैठक बोलाएको बारे सभामुखको ध्यान आकर्षण गराएका थिए। बिहिबार राति मोरङको जहदा स्थित माछा पोस्त्रे बैंकको शाखाका सुरक्षा गार्ड श्रवण कुमार सिंह बैंकमा सुतिरहेका थिए। राति करिब 2:30 बजे डाङडुङको आवाजले उनी बिउजिए। बिउजिँदा एउटा अपरिचित समूह बैंकको पछाडि पट्टिको दुईवटा ढोका फुटाएर भित्र पस्दै थियो। मध्यरातमा आज्ञा समूह बैंकमा प्रवेश गरेपछि उनी आत्तिए। साथमा रहेको खुकुरी देखाएर तर्साउन खोजे तर त्यो समूहले टेरेन। 1 वर्षदेखि बैंकमा गार्डको काम गरिरहेका उनको घरबाट नजिकै पर्छ। उनले घर र छरछिमेकमा फोन गरेर बैंकमा लुटेर समूह छिरेको सुनाए। जहदा गाउँपालिका 5 जहदा बजारमा रहेको बैंकको शाखा आसपास बसोबासमा बाक्लो बस्ती रहेको छ। मध्यरातमा अपरिचित समूह प्रवेश गरेपछि उनले चिच्चाए। राति 2:30 बजेतिर चेन गेट र अर्को गेट भत्काएर आएपछि साथमा भएको खुकुरी देखाए। उनले भने राति नै छरछिमेकमा फोन गरेर हल्ला गएपछि भने 2 ढोका फोडेर बैंक छिर्दै गरेको समूह फरार भएको थियो। सुरुमा 2 जनालाई देखे तर त्यहाँ 7-8 जना मान्छे थिए। सुरक्षा गार्ड सिंहले भने सबैको मुख छोपेको थियो। बैंकको सीसी क्यामेरामा भने 2 जना मात्रै देखिएका छन्। सीसी क्यामेरामा देखिएकाहरूले मुख छोपेका थिए। जहदाका स्थानीय नितेश कुमार शाहका अनुसार बिहिबार राति बैंक लुटपाट प्रयासको हल्ला भएपछि गाउँलेहरू भेला भएका थिए। हल्ला भएको केही समयपछि प्रहरी पनि आएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठका अनुसार जहदा गाउँपालिका 5 बैंक रहेको भवनको पछाडि पट्टिको ढोका फोडिएको अवस्थामा पाइएको थियो। घरको पहिलो तलामा बैंक र दोस्रो तलामा घरमुली बस्दा रहेछन्। उनले भने बैंक भएको भवनको पट्टिको गेट फुटाइएको रहेछ। उनले लुटपाटको प्रयास भए नभएको विषयमा अनुसन्धान भइरहेको बताए। बैंक वा घरमा लुटपाटको प्रयास भएको हो, खुलेको छैन। उनले भने हामी सीसी क्यामेरा मगाएर हेर्ने तयारीमा जुटेका छौं। काठमाडौँ महानगरपालिकाको बजेट पारित भएको छ। शुक्रबारको नगरसभाबाट आर्थिक वर्ष 2079-80 बजेट पारित भएको हो। 10 असारमा महानगरले 10,41,96,96,000 रुपियाँको बजेट ल्याएको थियो। 3 चरणमा छलफल भएपछि संसद सहित बजेट सर्वसम्मत पारित भएको महानगरले जनाएको छ। वडाबाट छलफल बिना बजेट पारेको भन्दै नगरसभा सदस्यहरूले मेयर बालेन्द्र शाहको ध्यान आकर्षण गराएका थिए। यस्तै बजेटमा दलित शब्द नपरेको भन्दै केही नगरसभा सदस्यहरूले आपत्ति जनाएका थिए। मानव बेचबिखनमा संलग्न रहेको अभियोगमा 2 जनालाई बिहिबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट गौर नगरपालिका 2 ठेगाना भई हाल पर्सा वीरगंज महानगरपालिका 16 नगवा बस्ने 40 वर्षीय कमेली देवी र भारत बिहार सीतामढी बाँसपट्टी पचरा बस्ने 22 वर्षीय रोशन तिवारी रहेका छन्। अनुसन्धानको क्रममा उनीहरूले 15 वर्षीय बालिकालाई भोजपुरी मुभीको हिरोइन बनाइदिने प्रलोभन देखाई भारतको बिहार राज्य पूर्वी चम्पारण झिटकैया गाउँमा लगी फरार रहेका 1 भारतीय नागरिकलाई 1,000 भारतीय रुपैयाँमा बिक्री गरेको खुलेको छ। ती फरार व्यक्तिले पीडित बालिकालाई विभिन्न कार्यक्रमहरूमा अश्लील नृत्य गर्न बाध्य बनाई शारीरिक र मानसिक यातना दिएको खुल्न आएपछि जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई वीरगंज महानगरपालिका 16 पक्राउ गरेको हो। उनीहरूमाथि मानव बेचबिखन तथा ओसार पसार कसुरमा जिल्ला अदालत पर्साबाट 5 दिन म्याद अनुमति लिई प्रहरीबाट थप अनुसन्धान भइरहेको छ। हाल फरार व्यक्तिको प्रहरीले खोजी गरिरहेको छ।
सरकारले मित्र राष्ट्र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा हिजो शनिबार राष्ट्रिय शोक मनाएको छ। आबेको शुक्रबार गोली प्रहार गरी हत्या गरिएको थियो। शुक्रबार साँझ बसेको मन्त्री परिषद बैठकले आबेको सम्मानमा शनिबार राष्ट्रिय शोक मनाउने निर्णय गरेको थियो। सरकारले हत्या निन्दनीय भएको भन्दै घोर आपत्ति जनाएको छ। साथै आबेको निधनप्रति गहिरो दुःख प्रकट समेत गरेको छ। सरकारले जापान सरकार, जापानी जनता र आबेको परिवार प्रति संवेदना व्यक्त गरेको छ। जबरजस्ती करडी मुद्दाका फरार प्रतिवादी चितवन रत्ननगर नगरपालिका 15 पिठुवा माधवपुर बस्ने 54 वर्षीय भरत ढकाललाई शुक्रबार प्रहरीले पक्राउ गरेको छ। उच्च अदालत कास्कीको 2071 फागुन 25 गतिको फैसलाले जबरजस्ती करडी मुद्दामा 5 वर्ष कैद र 50,000 रुपियाँ पीडितलाई क्षतिपूर्ति बापत भराइदिने ठहर भई फरार रहेका उनलाई नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगंजबाट खटिएको प्रहरीले चितवन भरतपुर नगरपालिका 15 पिठुवाबाट पक्राउ गरेको हो। चितवन साबिक गोरखा नगरपालिका 9 थेपेटार स्थित तारा उच्च माध्यमिक विद्यालयका शिक्षक ढकालले मादक पदार्थ सेवन गरी पीडित महिलाको घरमा कोही नभएको मौका छोपी 2069 चैत 3 गते दिउँसो जबरजस्ती करणी गरेको मुद्दामा अदालतले उनी उपर उक्त फैसला गरेको थियो। उनलाई फैसला कार्यान्वयनको लागि जिल्ला अदालत चितवनमा पेश गरिएको छ। पाँच थरमा आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा एकजना पुरुष पक्राउ परेका छन्। 35 वर्षीय निला राईलाई कुटपिट गरी हत्या गरेको अभियोगमा हितिम नगरपालिका 14 बोर्दुम बस्ने 40 वर्षीय राजकुमार राईलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। राजकुमारले घरायसी वाद विवादको क्रममा असार 17 गते कुटपिट गर्दा गम्भीर घाइते भएकी निलाको बिर्ता सिटी अस्पताल बिर्तामोठमा उपचारको क्रममा शुक्रबार मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ अस्थायी प्रहरी चौकी तमाखे रानीटारबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 600 नागेको छ। पछिल्लो 24 घण्टामा थप 102 जनामा संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 605 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2615 जनाको नमुना परीक्षण गर्दा 102 जनामा संक्रमण देखिएको हो। थप 31 जना निको भएका छन् भने 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 43,534 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। भारत प्रशासित कश्मीरको अमरनाथ क्षेत्रमा भारी वर्षासँगै आएको बाढीका कारण 16 जनाको मृत्यु भएको छ भने साथै अरू दर्जनौ मानिस हराइरहेका छन्। अधिकारीहरूका अनुसार अमरनाथ गुफा स्थित हिन्दू तीर्थस्थलमा यस्तो घटना घटेको हो। यस क्रममा गुफा नजिकै रहेका तीर्थयात्रीहरूका शिविर पनि बाढीले बगाएको सरकारी अधिकारीहरूले बताएका छन्। वार्षिक रूपमा मेला लाग्ने उक्त पहाडी गुफामा पूजा गर्नका लागि करिब 10,000 तीर्थयात्रीहरू जम्मा भएका थिए। बाढीपछि उद्धारका लागि ठूलो संख्यामा सुरक्षा कर्मी खटाइए को थियो। बाढीमा हराइरहेकाहरूको खोजी कार्य जारी रहेको उनले जानकारी दिए। बाढीमा कम्तीमा 40 जना हराइरहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अहिलेसम्म 16 जनाको शव भेटिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त घटनाका कारण आफू दुखी बनेको प्रतिक्रिया दिएका छन्। हरेक वर्ष झैं यस वर्ष पनि अमरनाथ तीर्थयात्रा जुन 30 सुरु भएको हो, जहाँ 10,000 जति तीर्थयात्रीहरू यस अघि नै उक्त गुफा भएको क्षेत्रमा पुगिसकेका थिए। यसै गरी पछिल्लो जानकारी अनुसार बिहिबार पुनः मतदान भएको बाजुराको बुढीगङ्गा नगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेद्वार रामबहादुर बानियाले 1,562 मतान्तरले अग्रता लिएका छन्। 5,429 मतगणना हुँदा एमालेका बानियाले 3,351 मत पाएका छन्। नेपाली काङ्ग्रेसमा मेयरका उम्मेद्वार रङ्गबहादुर खातीले 1,789 मत पाएका छन्। त्यस्तै उपमेयरमा एमालेकी माया कुमारी खड्का कुमारले 3,279 मत पाएकी छिन् भने काङ्ग्रेसकी रीता साईले 1,858 मत पाएकी मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नगरपालिकाको 5 वडाको मतगणना सकिँदा 4 वडामा नेकपा एमाले र एउटामा नेपाली काङ्ग्रेसका उम्मेद्वार निर्वाचित भएका छन्। वडा नम्बर 1, 2, 9 र 10 अध्यक्षमा एमालेका उम्मेद्वार र वडा नम्बर 8 नेपाली काङ्ग्रेसका उम्मेद्वार निर्वाचित भएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।